ल अबको शीर्षक चाहिँ पहिलो शताब्दीको झुठो शिक्षाहरू। सुन्नादेखि ईस्वी सम्वत 100 लाई पहिलो शताब्दी भन्छ अनि 101 ईस्वी सम्वत भनेको दोस्रो शताब्दी हो। 101 देखि 199 सम्म नै के हो? दोस्रो शताब्दी। 200 देखि 299 सम्म तेस्रो शताब्दी। भन्दाखेरि अहिले 2000 कति साल हो? 2000 When we say first century, that means 0 to 100. पहिलो शताब्दी भनेको 0 देखि 100 सम्म। The second century means 100 to 200. दोस्रो शताब्दी भनेको 101 देखि 200 सम्म। Okay? Now we say first century heresies. That means here, this period time. अब यहाँ पहिलो शताब्दीको झुठो शिक्षाहरू भन्दाखेरि चाहिँ यहाँनिर पर्यो। यो फर्स्ट सेन्चुरी भनेर उहाँले इङ्ग्लिसमा लेखिदिरहेछ। 0 देखि 100 सम्मको भनौँ लगभग। Most heretic teachings comes out of wrong doctrine of Trinity. प्राय जसो झुठो शिक्षाहरू त्रिएक परमेश्वरको सिद्धान्तको गलत बुझाइबाट आउँछ। The most famous, well-known heretic teachings during this period called Ebionism. त्यसमध्ये सबैभन्दा प्रख्यात झुठो शिक्षा चाहिँ एबियोनिजम भनेर भन्छ। अब नेपालीमा पनि एबियोनिजम भनेर लेख्नुस्। एबियोनिजम। Ebionism. This doctrine is a total denial of deity of Jesus Christ. यो सिद्धान्तले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्दछ। During the Paul's time, many Jewish Christians in Galatian church held these heretic teachings. Galatian church, Jewish Christians. पावलको समयमा धेरै जसो गलातीका मण्डलीका यहुदीहरूको विचार यस्तो थियो। They reject the virgin birth of Jesus. उनीहरूले येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनु भएको कुरालाई पनि इन्कार गरे। They believe Jesus was a normal man, ordinary man with a supernatural power. उनीहरूको विचारमा येशू ख्रीष्ट असाधारण शक्ति भएको साधारण मानिस मात्र हो। Revelation was written in 95 AD. प्रकाशको पुस्तक ईस्वी सम्वत 95 मा लेखिएको थियो। And Jesus sent a special letter to 7 churches in Asia. र येशू ख्रीष्टले एसियाका 7 वटा मण्डलीहरूमा विशेष पत्र पठाउनु भयो। Out of 7 churches, 5 churches received the condemnation from Jesus. 7 वटा मण्डलीहरू मध्ये 5 वटा मण्डलीहरूलाई येशू ख्रीष्टले दोष लगाउनु भयो। Only church, Smyrna church and Philadelphia church received the praise from Jesus. खाली स्मरनाको मण्डली र फिलाडेल्फियाको मण्डलीले मात्र येशू ख्रीष्टबाट प्रशंसा पायो। 7 वटा मण्डलीमा 5 वटाले चाहिँ दोष पायो भनेदेखि स्मरनाको मण्डली र फिलाडेल्फियाको मण्डलीले मात्र येशू ख्रीष्टको प्रशंसा पायो। Remaining 5 churches had kind of heretic peoples in their churches. बाँकी 5 वटा मण्डलीहरूमा
बाँकी 5 वटा मण्डलीहरूमा एक प्रकारको झुठा शिक्षकहरू थिए। In Revelation chapter 2 verse 6 says Nicolaitan teachings. ल तपाईहरुको बाइबल खोल्नुस् प्रकाश 2 अध्यायको 6 पद। Chapter 2, Revelation chapter 2 verse 6. यहाँ नेपालीमा चाहिँ निकोलाइटस भनेर भन्या रहेछ। निकोलाइटसका काम। And also verse 14. र 14 पदमा The teachings of Balaam. बालामको शिक्षा। And verse 15. र 15 मा Teachings of Nicolaitans. निकोलाइटसका शिक्षा। That's the Pergamos church. अनि यो चाहिँ पर्गाममको मण्डली। And verse 18, 19, it said Thyatira church had a, verse 20 say teachings of Isabel. अनि Thyatira church. थियाटायराको मण्डलीको चाहिँ इजाबेलको शिक्षा भनेर यहाँ छ। In verse 20, Isabel. 20 पदमा इजाबेलको शिक्षा भनेर लेखिएको छ। See, all these churches had wrong heretic teachings embedded in their church organizations. यी सबै मण्डलीहरूमा चाहिँ एक प्रकारका झुठा शिक्षकहरू देखिन्छ। I will give you one more. It's another major heretic teaching is they call Docetism. It sounds like a K. Docetism. अनि अर्को झुठो शिक्षा पहिलो शताब्दीको झुठो शिक्षाहरूमा दोस्रो प्रमुख झुठो शिक्षा चाहिँ DOCETISM डोकेटिजम हो। दोस्रो झुठो शिक्षा चाहिँ डोकेटिजम DOCETISM। It's a Greek word, dokeo. यो चाहिँ ग्रीक भाषाको डोकेओ भन्ने शब्दबाट आएको हो। Dokeo means it seems to be. That dokeo means it seems to be like that. डोकेओ को अर्थ चाहिँ यस्तो देखिन्छ भन्ने हो। अंग्रेजीमा it seems to be भन्दाखेरि यस्तो देखिन्छ। Docetism is opposite to Ebionism. अनि यो डोकेटिजमहरूको सिद्धान्त एबोनिजमहरूको भन्दा विपरीत थियो। Docetism says Jesus seems to be a human, but he was not a human. डोकेटिजमहरूले चाहिँ येशू ख्रीष्ट मानिस जस्तो देखिनु भए पनि उहाँ मानिस चाहिँ हुनुहुन्थेन भन्थ्यो। डोकेटिजमको सिद्धान्त अनुसार येशू ख्रीष्ट मानिस जस्तो देखिए पनि उहाँ वास्तवमा मानिस हुनुहुन्थेन भनेर भन्थ्यो। So actually he is not a human. वास्तवमा उहाँ चाहिँ मानिस होइन भनेर भन्थे। He is a perfect God. उहाँ वास्तवमा उहाँ मानिस होइन, उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। So it is a denial of humanity of Jesus. अनि यो चाहिँ येशू ख्रीष्टको मानवताको इन्कार गराइ हो। एउटाले ईश्वर होइन भने अर्कोले मान्छे होइन भने। So now we traditionally believe Jesus is a perfect God and perfect human. तर हामीहरू चाहिँ यो विश्वास गर्छौं कि येशू ख्रीष्ट पूर्ण रूपले परमेश्वर हुनुहुन्छ र पूर्ण रूपले मानिस हुनुहुन्छ। अब अर्को शीर्षक लेख्नुस्, पहिलो शताब्दीको झुठो शिक्षाहरूको सत्ता, दोस्रो र तेस्रो शताब्दीका झुठो शिक्षाहरू।
तेस्रो शताब्दीका झुठो शिक्षाहरू भन्दाखेरि 101 र 200 300 सम्म 101 देखि 300 सम्म पढ्यो Gnosticism. शीर्षक लेख्नुस् नोस्टिसिजम Gnosticism. ग चाहिँ नसुन्ने गरे भने पनि छ नोस्टिसिजम नोस्टिसिजम तेस्रो झुठो शिक्षा भनौँ दोस्रो र तेस्रो शताब्दीको झुठो शिक्षामा नोस्टिसिजम GNOSTICISM This is a total denial of humanity of Jesus Christ. यो सिद्धान्तले पनि येशू ख्रीष्टको मानवताको पूर्ण रूपले इन्कार गर्दछ Jesus had never dwelt on this earth in human form. यो सिद्धान्त अनुसार येशू ख्रीष्ट मानवको रूपमा यो संसारमा कहिले पनि हुनुहुन्थेन He only dwelt in a spirit form. उहाँ आत्माको रूपमा मात्र हुनुहुन्थ्यो The next is Montanism. Montanism. ल अर्को झुठो शिक्षा छ हैन त्यसको मोन्टानिजम MONTANISM मोन्टानिजम Montanism believes there was no Paracletus went to upper room. मोन्टानिजमको सिद्धान्त अनुसार पवित्र आत्मा माथिल्लो कोठामा आउनु भएको थिएन भनेर भन्छ प्रेरित 2 अध्यायमा छ नि हैन यो पवित्र आत्मा आउनु भएको अनि मोन्टानिजमले चाहिँ पवित्र आत्मा माथिल्लो कोठामा आउनु भएको थिएन भनेर भन्दछ That promised Paracletus, Holy Spirit, had just came to us at the time, to them. They said, he just arrived. प्रतिज्ञा गरिएको पवित्र आत्मा चाहिँ त्यति बेला भन्नाले प्रेरितहरूको समयमा प्रेरित 2 अध्यायमा भनौं त्यति बेला नभई उनीहरूको समयमा दोस्रो र तेस्रो शताब्दी भनेर भनौं उनीहरूको समयमा भर्खरै आएको थियो भनेर विश्वास गर्छन् That was the end of the second century, near 200 here. Okay. यो चाहिँ उनीहरूले यो सिद्धान्त चाहिँ दोस्रो शताब्दीको करिब अन्तिम समयतिर ल्याएका हुन् Jesus will return right now. र उनीहरूले येशू ख्रीष्ट यही समयमा फेरि आउनु हुनेछ भनेर विश्वास गरे त्यो पवित्र आत्माको ठाउँमा हैन प्रतिज्ञा गरिएको भनेर थप्दाखेरि अलिकति स्पष्ट हुन्छ होला God spread it all over these 5 churches. अनि यी दुई सिद्धान्तहरू यी दुई झुठो शिक्षाहरू भनौं यी दुई झुठो शिक्षाहरू यो 5 वटा मण्डलीमा फैलियो Those 5 churches at the time did not have any solid Christian doctrines at the time. So it was very hard to fight against those wrong teachings. 5 वटा मण्डलीमा फैलियो किनभने मण्डलीहरूले त्यो समयमा ख्रीष्ट सम्बन्धी आफ्नो ठीक सिद्धान्त बनाइसकेको थिएन जसको कारण झुठा शिक्षाहरूबाट आफैलाई बचाउन सकेन As a result, the Western churches over there, okay, over Antioch and all the way this, Western churches ask their theologians, Irenaeus, AD 115, we don't know when he died, and Tertullians,
to find out what's wrong with them and teach us the right biblical doctrines. परिणाम स्वरूप पश्चिमका मण्डलीहरूले इरेनियस र टर्टुलियनलाई इरेनियस अहिलेको एउटा यो भनेको थियो नि हामीले टर्टुलियन TIRENIUS इरेनियस Yeah, you have your note. टर्टुलियन You go back your note. TRTULIAN टर्टुलियन उनीहरू यी दुईजनाहरूलाई यो झुटो शिक्षाको बारेमा पत्ता लगाएर ठिक शिक्षा के हो Irenaeus, सिकाउन Tertullian, अनुरोध गरे and this is the Eastern Church. That is Alexandrian Church, Eastern. And also, in the Eastern Church, Clement and Origen, remember those two? Okay, that was that time. See, the 2nd century people, right? यो इरेनियसको पछाडि उसको जन्म 115 मा भएको थियो 115 देखि कहिले मर्यो थाहा छैन टर्टुलियनको जन्म 150 मा भएको थियो हैन ब्राकेट भित्र यो लेखे पनि हुन्छ पश्चिमेलीहरूले चाहिँ त्यो दुईजनालाई सोधेको भयो इरेनियस र हैन टर्टुलियनलाई यो झुटो शिक्षा आयो हामीलाई के हो यसको बारे अध्ययन गरेर पत्ता लगाउनु पर्यो भने अनुरोध गर्यो भनेदेखि यो पूर्वेली मण्डलीहरूले क्लेमेन्ट र ओरिगेन क्लेमेन्टको जन्म पनि 150 मा ओरिगेनको 180 मा भएको थियो उनीहरूलाई सोही अनुरोध गरे So both the Western and Eastern Church theologians got together and developed the doctrines to fight against these two wrong doctrines. यहाँ बुझ्नुपर्ने कुरा चाहिँ पश्चिमको मण्डली छ पूर्वको मण्डली छ पश्चिमको मण्डलीले आफ्नो बाइबल विद्वान दुईजना छ उनीहरुसँग इरेनियस र टर्टुलियन उनीहरुलाई के गर्यो अनुरोध गर्यो यो झुटो शिक्षा आयो दुईटा यो नोस्टिसिजम र मोन्टानिजम आएको छ यसको बारेमा ठीक के हो पत्ता लगाइदिनुस् भनेर पश्चिमेलीहरूले चाहिँ इरेनियस र टर्टुलियनलाई अनुरोध गरे भनेदेखि त्यसैगरी पूर्वेली मण्डलीहरूले क्लेमेन्ट र ओरिगेन दुईजनालाई अनुरोध गरे That's Alexandrian people. यो चाहिँ क्लेमेन्ट CLEMENT क्लेमेन्ट क आदि अनि ले अनि We call them Eastern Church. यो चाहिँ पूर्वेली मण्डली भनेर भन्छौं हामी यो चाहिँ अलेक्जेन्ड्रियाको Eastern मण्डली scholars, Western scholars. Okay? यो पश्चिमेली विद्वान यो पूर्वेली विद्वान हैन दुईजना पूर्वेलीले क्लेमेन्ट र ओरिगेन उनीहरुको बाइबल विद्वानलाई सोधे परिणाम स्वरूप पश्चिमका बाइबल विद्वानहरू र पूर्वका बाइबल विद्वानहरू पश्चिमका बाइबल विद्वानहरू र पूर्वका बाइबल विद्वानहरू एकै ठाउँमा भेला भए र नोस्टिसिजम र मोन्टानिजमको विरुद्धमा आफ्नो सिद्धान्त बनाए These scholars got together and developed the Apostles' Creed. र यो चारजना मिलेर एउटा प्रेरितहरूको विश्वासको सार निकाले र परिणाम स्वरूप उनीहरूले प्रेरितहरूको विश्वासको सार अंग्रेजीमा द अपोस्टल्स क्रीड भनेर भन्छ हाम्रो भजन किताबमा लेखेको छैन हैन प्रेरितहरूको विश्वासको सार भनेर कतिवटा मण्डलीमा पढ्छ नि म विश्वास गर्छु भनेर So we still practice that Apostles' Creed. यो चारजना बाइबल विद्वानहरू मिलेर यो दुईवटा झुटो शिक्षाको विरुद्ध आफ्नो सिद्धान्त चाहिँ के गर्यो निकाल्यो त्यो जुन चाहिँ के हो प्रेरितहरूको विश्वासको सार So what is the Apostles' Creed in your language? Apostles Would you recite Apostles' Creed? What is तपाईलाई it? कन्ठ थाहा छ प्रेरितहरूको विश्वासको सार थाहा हुनेहरूले हात उठाउनुस् त They know. They don't. They know. They know. Okay. Remaining do not know. So it's been, now it's 2000, 2000, so it's been around 1,800 years old, the first Christian faith. त्यसकारण यो प्रेरितको विश्वासको सार चाहिँ झन्डै 1800 वर्ष पुरानो रहेछ भनेर हामीले थाहा पाउन सक्छौं Creed means, in English, this is a creed, English, okay? But actually, in Latin language, credo.
in Latin. That means in English, I believe. यो विश्वासको सार भनेर भनेको छ हैन यो सारलाई लेख्नुस् विश्वासको सार सारलाई अन्डर गर्नु सारलाई अंग्रेजीमा क्रीड भनेर भन्छ सार हैन लाई अंग्रेजीमा क्रीड भन्ने शब्द प्रयोग गरिएको छ क्रीड CREED क्रीड क्रीड भन्ने शब्द प्रयोग गरिएको छ जुन ल्याटिनको क्रेडो भन्नेबाट आएको हो जुन ल्याटिन भाषाको क्रेडो CREDO जुन ल्याटिन भाषाको क्रेडो CREDO क्रेडोबाट आएको हो क्रेडोको अर्थ म विश्वास गर्छु भन्ने हो बुझ्नुभयो तपाईले हामी प्रेरितहरूको विश्वासको सार भन्छौं हैन अनि अंग्रेजीमा द अपोस्टल्स क्रीड भन्छ अनि क्रीड भने चाहिँ के हो लाग्यो भने यो चाहिँ ल्याटिन भाषाबाट आएको क्रेडो क्रेडोको अर्थ चाहिँ म विश्वास गर्छु अनि हाम्रो प्रेरितहरूको सारमा म विश्वास गर्छु हैन परमेश्वरमाथि येशू ख्रीष्टमाथि पवित्र आत्मामाथि उहाँ के हुनुभयो भन्ने सबै छ हैन त्यहाँनिर कतिवटा चर्चहरुमा चाहिँ दिनका दिन ल हामी उठेर कण्ठ भनौं भनेर भन्छ कतिजना ठाउँमा चाहिँ भन्दैन भनेको राम्रो Okay, now we've been studying all these early doctrines here. I try to simplify as much as possible for your better understanding. यो एकदमै गाह्रो जटिल विषय हो तर जति सक्दो मैले चाहिँ यसलाई सजिलो पाराले तपाईहरुलाई बुझाउने कोसिस गरेको छु. You know, you have to know all these historical stories for your better understanding the word of God. तपाईले परमेश्वरको वचन राम्रोसँग बुझ्ने हो भनेदेखि यी ऐतिहासिक कुराहरू तपाईले बुझ्नै पर्छ. 4th century was the very turning point in the Christian church histories. ईसाई मण्डली इतिहासमा चौथो शताब्दीमा धेरै ठूलो परिवर्तन आयो. There were new 3 major heretic teachings arise during this period. र यो समयमा अरु 3 वटा ठूला झुटा शिक्षाहरू आए. It became a church's major headache. जुन मण्डलीको निम्ति धेरै ठूलो समस्या भयो. The 5 churches could not get along very well, but because of these heretic teachings, they had to get together to fight against these wrong teachings. यी 5 वटा मण्डलीहरू एक अर्कासँग त्यति मिल्दैन थियो तर झुटो शिक्षाको सामना गर्नुपर्ने भएकोले उनीहरू एक आपसमा मिले. All these heretic teachings got related to the doctrine of Trinity and Christology. यी सबै झुटो शिक्षाहरू त्रिएक परमेश्वरको र ख्रीष्टको सिद्धान्तसँग सम्बन्धित छन्. The following 3 are the 4th century, the major 4th century wrong doctrines. तलको 3 झुटा शिक्षाहरू चौथो शताब्दीका मुख्य झुटा शिक्षा हुन्. The first one is Arianism. पहिलो चाहिँ आर्यनिज्म हो. ARIANISM पहिलो चाहिँ आर्यनिज्म ARIANISM अनि यसलाई ल्याउने चाहिँ आरियोस भन्ने व्यक्ति ARIUS ब्राकेटमा आरियोस लेख्नुस् ARIUS जसको जन्म 270 मा भयो भनेदेखि मृत्यु ईस्वी सम्वत 330 मा भयो. 270 देखि 330 यहाँ लेखेको छ त्यो आरियोस 270 देखि 330. Arius was very respected and honorable
the bishop here in Alexandrian church. आरियस चाहिँ सबैले आदर गरेको र मानेको अलेक्जेन्ड्रियाको बिशप थियो। This man came up with a new idea on Christology. यो व्यक्तिले ख्रिस्टको सिद्धान्त सम्बन्धी नयाँ विचार ल्याए। And he said, if Father God and Son God, all gods, which means there are two gods. If Son is God and Father is God, then we are now saying we believe two gods. उसको भनाइ अनुसार पिता पनि परमेश्वर र पुत्र पनि परमेश्वर हुन् भने परमेश्वर दुईजना छन् भनेर भने। So he denied the deity of Jesus. त्यसकारण उसले येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गरे। And he believes Jesus is the first and highest being out of all creatures. उसको विचारमा येशू ख्रिस्ट सृष्टिहरूमा सबैभन्दा पहिलो र माथिल्लो व्यक्ति हुनुहुन्छ। And he said Jesus does not exist from eternity. र येशू ख्रिस्ट अनन्तको समयदेखि हुनुहुन्थेन भनेर भने। Because of his teachings, उसको शिक्षाको कारण the highest bishop in Alexandrian church, his name is Athanasius. उसको यो शिक्षाको कारण अलेक्जेन्ड्रियाको मुख्य बिशप बन्यो, सबैभन्दा ठुलो बिशप अथनासियस। अलेक्जेन्ड्रियाको सबैभन्दा ठुलो र मुख्य बिशप अथनासियस, ATHANACIUS। Actually, there is one of the branch churches called Paukalis Church of Alexandrian branch churches. Arius was a pastor of this Paukalis Church, which is one of the branch churches of Alexandria. Just to rewrite that. I told them this. Arius. He is a bishop of Alexandria Church. Erase it. अघिको आरियसको तपाईले कहाँ बिशप लेख्नु भएको थियो होला हैन? उलाई एउटा सबैले आदर गर्ने र के लेख्नु भएको थियो एकचोटि पढ्नुस् त त्यो। आदर सबैले आदर गरेको ठुलो सम्म ठीक छ, ठुलो बिशपलाई काट दिनुस्। सबैले आदर गरेको हैन र बाउकालिस BAUCALIS बाउकालिस मण्डलीको पास्टर थियो भनेर लेख्नुस्। That's one of the branch church, total church of Alexandrian church. बिशप ठुलो बिशपलाई चाहिँ काटेर बिशप थिएन रहेछ उ चाहिँ के रहेछ बाउकालिस BAUCALIS नेपालीमा लेखे पनि हुन्छ। बाउकालिस मण्डलीको पास्टर थियो जुन अलेक्जेन्ड्रिया मण्डलीको छोरी मण्डली थियो। बाउकालिस मण्डली चाहिँ अलेक्जेन्ड्रिया मण्डलीको छोरी मण्डली थियो। Now, because of these Arius teachings and high archbishop of Alexandrian church, name is Athanasius. ठुलो बिशप यो आरियस भन्ने ठाउँमा ठुलो बिशप लेख्नु भएको छ नि, ठुलो बिशपलाई काटेर के छ बाउकालिस मण्डलीको पास्टर थिए। अब माथि त्यो लाइनमा ठाउँ नभएर माथि लेख्नु बाउकालिस मण्डलीको पास्टर थियो जुन मण्डली अलेक्जेन्ड्रिया मण्डलीको छोरी मण्डली थियो भनेर लेख्नु पर्यो। बाउकालिस मण्डली चाहिँ अघि हामी अलेक्जेन्ड्रिया मण्डलीको कुरा त्यसको छोरी मण्डली मुख्य आमा मण्डली चाहिँ अलेक्जेन्ड्रिया मण्डली नै भयो। All Egyptian churches, all Egyptian churches. त्यो सबै मिस्रको मण्डलीहरू हो हैन? त्यो लेखेपछि अहिलेको वाक्यमा आयो आरियसको शिक्षाको कारण अथनेसियस जो मुख्य बिशप। These two people, these two men are very famous men. We Christians should remember their names. यो दुईजना व्यक्तिहरू चाहिँ धेरै प्रख्यात व्यक्तिहरू हुन्, त्यसकारण हामी विश्वासीहरूले सक्छ भने उनीहरूको नाम सम्झे राम्रो।
you can, हजुर अब भने छैन उहाँले एकछिन आउँछ you would forget my name, but don't forget their names. उहाँको नाम बिर्से पनि त्यो आरियस र अथनासियसको नाम चाहिँ नबिर्सनुस् Because they are famous. किनभने उनीहरू प्रख्यात छन् I say, you forget my name, but don't forget their names. उहाँले भन्दै हुनुहुन्छ मेरो नाम बरु बिर्स उनीहरूको नाम चाहिँ नबिर्स कति फेमस होला विचार गर्नुपर्ने कुरा छ Say Arius. Say after ल me. भन्नुहोस् अब उहाँकोले जे भन्यो त्यही भन्नुहोस् त Arius and Athanasius. This Athanasius, this man considers himself he is a direct spiritual descendant of Saint Mark. This man. There is before we have not completed the sentence because of the teaching of Arius, the bishop Athanasius. Then the sentence. Athanasius, he was very upset about his teachings. त्यो अहिलेको वाक्य पुरा गर्नुहोस् त्यो अथनासियस धेरै रिसाए भनेर लेख्नुहोस् धेरै रिसाए अन्तिममा धेरै रिसाए लेख्नुहोस् अहिलेको पुरा भएको छैन हैन वाक्य अब पुरा भयो ओके यो अथनासियस भन्ने व्यक्तिले बिशपले अथनासियस बिशपले आफैलाई मर्कुसको सन्तान हुँ भनेर दाबी गर्थे यहाँ पहिलो शताब्दीमै जाने त्यहाँ मण्डली सुरुवात गर्ने मर्कुसको पुस्तक लेख्ने मर्कुसकै सन्तान हुँ भनेर दाबी गर्थे Arius' teaching was very popular in all these 5 churches. आरियसको शिक्षा पाँचैवटा मण्डलीमा फैलिँदै गएको थियो Because of this, in Christian church history, they even have a special name called Arius versus Athanasius theological debate. See, that's a very famous title over this Arianism. यो फैलिएको कारण कतिपटक मण्डलीहरूमा यसकारण कतिपटक मण्डलीहरूमा आरियस भर्सेस आरियस र अथनासियस बीचको वाद विवाद भनेर आरियस र अथनासियस बीचको वाद विवाद भनेर उनीहरू छलफल समेत बारम्बार गर्थे Second heretic teachings during the 4th century is Pelagianism. दोस्रो अथनासियनिजमको चाहिँ ठीक हो अब अर्को यही सिद्ध छ त्यो दोस्रो झुटो शिक्षा चाहिँ पेलाजियनिजम PELAGIANISM अर्को झुटो शिक्षा 2 नम्बरमा अर्को झुटो शिक्षा चाहिँ is invented by Pelagius, but we do not know exact date of his life. पेलाजियनिजम चाहिँ पेलागियस भन्ने व्यक्तिले सुरु गरेको हो उसको नाम PELAGIUS पेलागियस अब कति सालमा जन्मेर कति सालमा मर्यो भन्ने कुरा चाहिँ थाहा छैन हो This man claimed that all men are sinless, okay, from their birth. यो व्यक्तिले मानिसहरू सबै जन्मेको बेला पाप रहित हुन्छ भनेर भने Therefore, human character, original character, is good and holy. यसकारण मानिसको वास्तविक चरित्र चाहिँ असल र पवित्र छ And Roman church theologian Augustine was very upset about his teaching. र उसको यो शिक्षाको कारण अगस्टिन भन्ने व्यक्ति धेरै रिसाए Apollinarianism. अब अर्को झुटो शिक्षा तेस्रो नम्बरको झुटो शिक्षा आएको छ
अपोलिनारियानिज्म APOLLINARIANISM invented by Apollinaris, Apollinarius. Apollinarianism RIANISM Apollinarius invented this. Apollinarianism अनि यो झुटो शिक्षा चाहिँ अपोलिनारियस भन्ने व्यक्तिले ल्याएका हुन् अपोलिनारियस APOLLINARIUS Now this doctrine is this. उसको पनि छैन जन्म र मृत्यु Okay. उसको सिद्धान्त अनुसार Jesus was a human. उसको सिद्धान्त अनुसार येशू ख्रीष्ट मानव हुनुहुन्थ्यो And he had a human body. र उहाँको मानवीय नै शरीर थियो But his soul and mind is divine. In other words, his thinking, his mind is not human mind. Body is human, but his mind is God's mind. तर उहाँको मन चाहिँ ईश्वरीय थियो अर्थात् विचार चाहिँ ईश्वरीय थियो शरीर मानव मन विचार गर्ने शक्ति दिमाग चाहिँ ईश्वरीय So he denied the full, perfect, complete humanity of Jesus Christ. र उसले येशू ख्रीष्टको पूर्ण मानवतालाई इन्कार गरे All these three doctrines, wrong doctrines, had hit the five churches very strongly. यी तीनैवटा झुटा शिक्षाहरूले पाँचैवटा मण्डलीहरूलाई नराम्रोसँग प्रभाव पारेका थिए Especially the Roman church had a headache over these theological issues. र यो सैद्धान्तिक कुराहरूले रोमको मण्डलीलाई ठुलै समस्यामा पार्यो So Roman Catholics, Roman Church, Roman Emperor Constantine decided to bring all the church leaders into one place to discuss these matters. त्यसकारण रोमका सम्राट कन्स्ट्यान्टिनले सबै बाइबल विद्वानहरूलाई सबै भने पाँचैवटा मण्डलीका बाइबल विद्वानहरूलाई एकै ठाउँमा भेला गराई छलफल गराउने विचार गरे Over 100 years' time, from that time, Roman Church initiated 4 ecumenical councils to handle these matters. 4 ecumenical, so I put down here 4 ecumenical councils. Ecumenical means it's universal. Okay? All these 5 churches carrying different theological positions, but they ecumenically, universally, they gather together. यसरी 100 वर्षभित्रमा रोमी सम्राटले यी झुटा शिक्षाहरूको बारेमा छलफल गर्न 4 पटक विशेष विश्वव्यापी परिषदको भेला गराए